एकाएक भरखरी शेरबहादुर देउवा की पत्नी आरजू राणामाथि आक्रमण पूरै कांग्रेसमा चल्यो रुवावासी। फेरि भरखरै कोइलालीमा बाख्रा चोरेको भन्दै एकजना युवकको हत्या। बागलुङको 36मा पिकअप भ्यान दुर्घटना हुँदा चालक सहित 5 जनाको मृत्यु। उद्योगमा लाइन जोड्ने मन्त्री परिषद निर्णयप्रति विद्युत प्राधिकरण अनुरोधमा बोर्ड बैठक अझै बसेन। एमालेलाई जग्गा दान गरेको प्रति भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। सिभिल अस्पतालका एक डाक्टर यौन दुर्व्यवहार आरोपमा भर्खरै पक्राउ। जाजरकोट सवारी दुर्घटना अपडेट, 11 जनालाई हेलिकप्टरबाट ल्याइयो सुर्खेत। प्रहरी हिरासत भित्रै रासोपाको विशेष बैठक। र प्राधिकरणका कर्मचारीले भने उद्योगले बक्यौता तिरेपछि मात्रै लाइन जोड्नु पर्छ। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टी र दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, कोइलालीमा बाख्रा चोरेको भन्दै एक युवकको हत्या भएको छ। गौरी गंगा नगरपालिका उद्योगमा ओली सरकारले विद्युत जोड्न भनेपछि कुरमान घिसिङले आक्रोश हुँदै दिए ओलीलाई यस्तो चेतावनी, मेरो पर्नै बाख्रा चोरी गरेको निर्णय मैले कुनै पनि उद्योगमा लाइन जोड्नेवाला छैन। गोविन्द्र सिंह बोराले हनुमान नगर कंकालिनी नगरपालिकामा शिक्षक र कर्मचारीले लगाए तालचा कारण यस्तो छ। मृत्यु भएको रवि लामी छानेको न्यायको लागि आज पनि देशभर भयंकर प्रदर्शन, घरमै गएर भ्रष्टाचारी नेतालाई थुत्ने चेतावनी। 23 वर्ष प्रधानमन्त्री केपी शर्मा ओली फरान पुगेपछि त्यहाँ रहेका नेपालीहरूले ओली चोर देश छोड भन्दै नारा जुलुस गरेका उनीहरूमाथि मङ्गलबारदेखि भैरवामा दैनिक उडान गर्ने। आजको यो भिडियोमा यो सब अपडेट हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टी र दबाई हामीसँगै जोडिनुहोला। अब उपभोक्ताको लाइन काटी महसुल असुल उपर गर्ने प्रावधान रहेका कारण उद्योगले पनि उपभोग गरेको बिजुलीको महसुल तिर्नु पर्ने उनीहरूको भनाइ छ। प्राधिकरणले पटक पटक मौखिक तथा लिखित ताकेता गर्दा समेत तोकिएको समय अवधिभित्र बक्यौता नबुझाउने ग्राहकहरूको लाइन काट्न प्राधिकरण बाध्य भएको उनीहरूले विकृतिमा उल्लेख गरिएको छ। यसअघि प्राधिकरणले लाइन काटेपछि सरकारी स्वामित्वका 2 समेत गरी 14 उद्योगले किस्ताबन्दी सुविधा अनुसार पहिलो किस्ता बक्यौता बुझाएका थिए। बक्यौता बुझाएपछि ती उद्योगहरूमा लाइन जोडिएको थियो। बक्यौता नतिने उद्योगमा भने लाइन काटिएको थियो। सञ्चालक समितिले ग्राहकहरूलाई सहजीकरण गर्न किस्ताबन्दी सुविधामा 56 किस्ताको सुविधा उपलब्ध गराउने निर्णय गरिसकेको अवस्थामा बुझाइसकेपछि लाइन जोड्नु पर्नेमा सरकारबाट 24 घन्टाभित्रमा काटिएको लाइन जोड्नु पर्ने निर्देशन हुनुले आगामी दिनमा महसुल असुलीमा प्रतिकूल असर परी सस्ता धराशायी हुने निश्चित छ विकृतिमा भनिएको छ। त्यस्तै दर्शकबिन,
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वयं वाग्लेले राजनीतिक प्रतिशोध सान्नका निम्ति सभापति रवि लामिछानेलाई हिरासतमा राखिरहेको बताएका छन्। ठोस प्रमाण नहुँदा नहुँदै भागेर जाने अवस्था र थप अपराध गर्ने अवस्था नहुँदा पनि लामिछानेलाई म्याद थप गरी हिरासतमा राखिरहनु औचित्यपूर्ण नभएको उनको जिकिर थियो। उपसभापतिदै डोलप्रसाद अर्याल, डिपी वाग्ले तथा कार्यवाहक प्रवक्ता मनिष झा सोमबार कास्की प्रहरीको हिरासतमा रहेका सभापति लामिछाने भेट्न पुगेका थिए। न प्रमाण नष्ट गर्ने आधार छ, न भागेर जाने आधार छ, न थप अपराध गर्ने आधार छ। हिजो हेर्नुहोस् त, तेह्र दिन हिरासत मानिसहरूलाई अति नै भयो भन्ने बुझाइ छ। राजनीतिक कुरूपले भन्नुहुन्छ भने रविजीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सहानुभूति छन् झन बढेको छ। नैतिक हैसियत नभएका पात्रहरूले सानो छिद्रमा टेकेर कानुनी प्रावधानको दुरुपयोग गरिरहेका छन्, राजनीतिक दुरुपयोग गरिरहेका छन्। हामीले जनतामा गएर बुझाउन पाइरहेका छौँ, उनले भने। उनले रासोपाले बुधबार पत्रकार सम्मेलन गरेर आगामी कार्यक्रम र कार्यदिशाबारे जानकारी दिने बताएका छन्। आन्दोलन जारी छ, आगामी आन्दोलनको स्वरूपबारे पत्रकार सम्मेलन गरेर थप व्याख्या गर्नेछौँ। अभियानलाई अझ विस्तृतीकरण र व्यापकीकरण गर्नेछौँ, उनले भने। जहाँ ठोस सहमति हुनेछ, जहाँ सर्वपक्षीय सहमतिको आधार पनि प्रस्तुत गर्नेछौँ। गत कार्तिक 2 गते राष्ट्रपा सभापति लामिछाने पक्राउ परेका थिए। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा लामिछाने पक्राउ परेका हुन्। सभापति लामिछाने पक्राउ परेदेखि नै राष्ट्रपा सडक आन्दोलनमा आइरहेको छ। त्यस्तै दर्शकबिन फेरि भर्खरै बागलुङबाट फेरि ब्याड न्युज आएको छ। बागलुङको जैमिनी नगरपालिका वडा नम्बर 7 पिकअप भ्यान दुर्घटना हुँदा 5 मृत्यु भएको छ। जैमिनी नगरपालिका 8 छिस्तितबाट जिल्ला सदरमुकाम बागलुङ बजार जा आउँदै गरेको पिकअप भ्यान जैमिनी 7 जैदीको आर्थला नजिकै बिहान पिकअप भ्यान दुर्घटना भएको हो। G2C9047 पिकअप भ्यान सडकदेखि 100 मिटरभन्दा तल खसेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एन्ड सूचना अधिकारी केशव थापाले जानकारी दिए। दुर्घटनामा चालकसहित 5 मृत्यु भएको हो। मृतकको पहिचान खुलिसकेको छैन। पिकअप भ्यानमा सवार 1 भने जीवितै उपचार गरिएको छ। घटनाको थप विवरण आउन बाँकी रहेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन सिभिल अस्पतालमा कार्यरत 1 डाक्टर यौन दुर्व्यवहारको कसुरमा पक्राउ परेका छन्। सहकर्मीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा डाक्टरलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। कार्तिक 1 साता अस्पतालमा डाक्टरले आफूमाथि दुर्व्यवहार गरेको भन्दै महिला सहकर्मीले प्रहरी कहाँ जारी दिएकी थिइन्। खाली समयमा ती डाक्टरले कोही नभएको बेला आफूमाथि यौन दुर्व्यवहार गरेको पीडित महिलाको भनाइ छ। उक्त जारी प्रहरी विरुद्ध बानेश्वरमा परेसँगै प्रहरीले कार्तिक 19 पक्राउ गरेको थियो। प्रहरीले उनलाई हिरासतमा राखेर यौन दुर्व्यवहारको कसुरमा अनुसन्धान गरिरहेको बताएको छ। त्यस्तै दर्शकबिन जाजरकोटमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा घाइते मध्ये 11 हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको छ। सोमबार भएका बोलेरो जिप र फोर्स गाडी दुर्घटनामा घाइते भएका 39 मध्ये 11 नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको हो। सुर्खेत ल्याइएका घाइतेहरूलाई कर्णाली प्रदेश अस्पतालमा उपचारको लागि भर्ना गरिएको छ। सोमबार दिउँसो जाजरकोटका छुट्टा छुट्टै ठाउँमा फोर्स र बोलेरो जिप दुर्घटना भएको थियो। जाजरकोटको पूर्वी भेग नलगाड र पश्चिमी क्षेत्र कुदुमा भएका छुट्टा छुट्टै दुर्घटनामा 39 घाइते भएका छन्। तीमध्ये 4 डिस्चार्ज भएको प्रहरीले जनाएको छ। जाजरकोट सदरमुकामबाट नेपालगञ्ज जान लागेको बा 5
1892 नम्बरको फोर्स गाडी दुर्घटना हुँदा 32 जना घाइते भएका थिए। यस्तै बारेकोट गाउँपालिकाबाट सदरमुकामतर्फ आइरहेको पे 1595 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा 7 जना घाइते भएका थिए। बोलेरो जीप दुर्घटनाका 7 जना घाइते मध्ये 4 जना डिस्चार्ज भएका हुन्। बाँकी घाइतेहरूको जिल्ला अस्पताल जाजरकोटमा उपचार भइरहेको जाजरकोटका प्रहरी प्रमुख पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, नेकपा एमालेका व्यवसायी मीनबहादुर नेकपा एमालेलाई व्यवसायी मीनबहादुर गुरुङले पार्टी कार्यालय दिन जग्गा दान गरेको प्रति परेको रेड हेर्न नमिल्नेमा राखिएको छ। अधिवक्ता ज्ञानबहादुर बस्नेत सहित 3 जनाले दिएको रेडको सुनाई सोमबार अदालतका न्यायाधीशहरू सुवेदी र पाण्डेको इजलासमा परेको हो। उक्त इजलासले हेर्न नमिल्नेमा राखेको छ। यसअघि कार्तिक 8 गते पनि सुवेदीकै इजलासमा परेको थियो। त्यति बेला पनि हेर्न नमिल्ने भन्दै पेशी स्थगित गरिएको थियो। कार्तिक 12 गते न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा परेको थियो। उक्त इजलासले कारण देखाउ र अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। उक्त इजलासले दुवै पक्षको बहस छलफल सुनेर अर्को आदेश नहुन्जेलसम्मका लागि एमाले कार्यालय बनाउन दिएको 10 रोपनी जग्गा दानको हक हस्तान्तरण नगर्न आदेश दिएको थियो। इजलासले कार्तिक 26 गतेका लागि पेशी तोकेको थियो। अर्को इजलासले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने नदिने विषयमा टुङ्गो लगाउनेछ। भ्रष्टाचार र सरकारी कागजात कृत्य गरेको आरोप लागेका व्यापारी गुरुङबाट एमाले चन्दा स्वरूप दान लिने गरी गरेको निर्णय बदर गर्न माग गर्दै अधिवक्ता ज्ञानबहादुर बस्नेतले रिट दिएका थिए। सुरुमा सर्वोच्च अदालतका प्रशासनले दरपेट गरिदिएको थियो। प्रशासनको निर्णय विरुद्ध बस्नेतले कार्तिक 2 गते इजलासमा निवेदन दिएका थिए। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले सो दरपेट बदर गर्दै रिट दर्ता गर्न आदेश दिएको थियो। अधिवक्ता बस्नेतले रिटमा गुरुङ र एमाले पार्टी कार्यालयलाई विपक्षी बनाएका छन्। उनले भ्रष्टाचार र सरकारी जग्गा व्यक्तिगत बनाउने अभियोग लागेका व्यवसायीबाट पार्टीले जग्गा दान दिने विषय कानुनको मर्म र नैतिकता विपरीत भएको रिट निवेदनमा जिकिर गरेका छन्। त्यस्तै दर्शकबिन, डेडिकेटर र ट्रक लाइन विवादमा उद्योगको लाइन जोड्न बक्यौता उठाउने निर्णय मन्त्री परिषदले गरे पनि नेपाल विद्युत प्राधिकरणले कुनै निर्णय लिन सकेको छैन। आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले बक्यौता विवादमा लाइन काटिएका उद्योगमा लाइन जोड्न निर्देशन दिने निर्णय गरेको थियो। साथै 15 दिनभित्र उद्योगहरूले खपत गरेको विद्युतको बक्यौता रकम बिल अनुसार असुल गर्न निर्णय समेत गरेको थियो। तर ऊर्जा मन्त्रीको सचिवालयका अनुसार मन्त्री परिषद निर्णयको पत्र मन्त्रालयमा नआइसकेको कारण प्राधिकरणले कुनै निर्णय गर्न सकेको छैन। विद्युत प्राधिकरण सञ्चालक समितिको अध्यक्ष ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री रहन्छन्। मन्त्री परिषदबाट पत्र आएसँगै बैठक डाकेर आवश्यक निर्णय गर्ने तयारी गरिए पनि अहिलेसम्म बैठक बस्न नसकेको हो। मन्त्री परिषदको निर्णय परिपक्व हुन 24 घन्टाको समय लाग्ने भएको कारण पत्र आउन ढिला भएको होला। पत्र आएसँगै बैठक बसेर आवश्यक निर्णय गर्ने तयारी भएको छ। सचिवालयका एक अधिकारीले बताए गत कार्तिक 8 गते विद्युत महसुल बापतको बक्यौता नबुझाएको भन्दै 40 बढी उद्योगको लाइन काटिएको थियो।